कहिलेकाहीँ नयाँ र पुराना विश्वासीहरूले समेत जब उहाँहरू बचाइनु भइसक्छ अथवा जब उहाँहरूले मुक्ति पाइसक्नु भएको हुन्छ, जीवन चाहिँ सरल हुन्छ भन्ने विचार राख्छन् है। हाम्रो जीवन चाहिँ सरल हुन्छ, सजिलो हुन्छ भन्ने यस्तो विचार राख्छन्। तर वास्तवमा त्यस्तो चाहिँ होइन। वास्तवमा चाहिँ हामीले अझ बढी चुनौतीहरूको र समस्याहरूको चाहिँ हामीले सामना गर्नुपर्ने हुन्छ। अनि त्यस्तो हुँदाखेरि कहिलेकाहीँ हामी अलमलमा पर्छौँ र परमेश्वर कहाँ हुनुहुन्छ र हामीले जुन आशा गरेको कुरा छ त्यो अनुसार किन उहाँले चाहिँ प्रार्थनामा जवाफ दिनुहुन्न, जवाफ फर्काउनुहुन्न, हामीलाई त्यस्तो लाग्न थाल्छ। यदि यस्तो खालको परिस्थितिमा हामी कतातर्फ जानुपर्ने हो अथवा कतातर्फ हेर्नुपर्ने हो भन्ने कुरालाई यदि हामीले थाहा गर्न सकेनौँ भने हामी चाहिँ रणभुल्लोमा पर्छौँ, अलमल्लमा पर्छौँ र एक्लो महसुस पनि हुन थाल्छ। अर्थात् परमेश्वर साथमा हुनुहुन्न त्यस्तो प्रकारको महसुस पनि हुन थाल्छ। तर यदि तपाईँले साँचो रूपमा यसुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ भने हामी साँचो रूपमा कहिले पनि एक्लो छैनौँ भन्ने कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। किनभने हामीलाई चाहिँ हामीभित्र बास गर्नुहुने एकजना सहयोगी परमेश्वरले दिनुभएको छ। परमेश्वरको प्रभुको प्रतिज्ञा अनुसार उहाँले दिनुभएको छ, जसलाई चाहिँ हामीले पवित्र आत्मा परमेश्वर भनेर हामी चिन्दछौँ। आज हामी पवित्र आत्मा परमेश्वर हाम्रा सहायक यस विषयमा हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। सुरुमा एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ उहाँ पवित्र आत्मामा कति भर पर्नुहुन्छ? तपाईँ पवित्र आत्मामा कति भरोसा गर्नुहुन्छ? हामी एउटा खण्डलाई पढेर अगाडि बढ्नेछौँ। यूहन्ना 14 अध्याय मसँग तपाईँहरू पढाउन सक्नुहुन्छ। यूहन्ना 14 अध्याय र म 16 पददेखि 18 पदसम्म यो समय पढ्नेछु। यूहन्ना 14 अध्यायको 16 पददेखि 18 पदसम्म यहाँ यस्तो लेखेको छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। हामीले यूहन्ना 14 अध्यायको यो 16 पददेखि 18 पदसम्म हेर्छौँ भने प्रभु येशूले एकजना पठाउनु हुने प्रतिज्ञा गर्नुभएको छ, जसलाई चाहिँ यहाँ शान्तिदाता अथवा यसलाई हामीले सहायक पनि भन्न सक्छौँ। र उहाँ चाहिँ हामीमा बस्नुहुन्छ, हामी भित्र बस्नुहुन्छ र उहाँले हामीलाई टुहुरो छोड्नुहुने छैन भन्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ। हामी यस भागको निम्ति छोटो प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईँको जीवित वचनलाई खोल्ने अवसर हामीले फेरि पाएका छौँ र तपाईँको वचनबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छन् र तपाईँ परमेश्वरको इच्छा, तपाईँको योजना अनि तपाईँ प्रभु हाम्रो जीवनमा के चाहनुहुन्छ, हामीलाई के अगुवाई गर्नुहुन्छ भन्ने कुरा हामी तपाईँको वचनबाट नै सिक्न पाउँछौँ। र आज हामी तपाईँ पवित्र आत्मा जो हाम्रो सहायक हुनुहुन्छ, हामी तपाईँको बारेमा र विशेष गरी तपाईँले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ। प्रभु हामीलाई हर पल हर समय तपाईँको सहायता, तपाईँको काम गराइको आवश्यक छ। हामी प्रार्थना गर्दछौँ यो समयमा पनि तपाईँको वचनबाट बुझ्नको निम्ति हामीलाई तपाईँ सहायता गर्नुहोस्। हामी कमजोर, दुर्बल, निर्बुद्धि र बेसहारा
मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरको सहायताको खाँचो छ। वचनलाई बुझ्नको लागि पनि प्रभु हामी तपाईँमा भर पर्छौँ, तपाईँको सामु आउँदछौँ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। प्रभु येशू ख्रीष्ट क्रुसमा जानु अघि उहाँले चाहिँ आफ्ना चेलाहरूलाई तिनीहरूका निम्ति चाहिँ एकजना शान्तिदाता सहायक पठाउनु हुनेछ भनेर यो भर्खर हामीले पढेको खण्डमा हामीले पढ्न पाएका छौँ। पवित्र आत्मा पिता र पुत्रसँगै त्रिएकको एक व्यक्ति हुनुहुन्छ। हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। पवित्र आत्मा चाहिँ पिता अनि पुत्रसँगै त्रिएकको एक व्यक्ति हुनुहुन्छ, एक व्यक्तित्व हुनुहुन्छ। तर पनि कति विश्वासीहरूमा चाहिँ परमेश्वर पवित्र आत्माको व्यक्तित्वको रूपमा उनीहरूभित्र चाहिँ उहाँ बास गर्नुहुन्छ भन्ने कुरालाई उनीहरूले बुझिरहेका हुँदैनन् र पवित्र आत्माको सामर्थ्य उनीहरूको जीवनमा कस्तो छ अनि पवित्र आत्माले कस्तो प्रकारको प्रबन्ध उनीहरूको निम्ति गर्नुहुन्छ, यस्ता कुराहरूको खोजी गर्नुभन्दा, यस्तो कुराहरूलाई जान्नुभन्दा उनीहरू चाहिँ आफै नै म के गर्न सक्छु, म सबभन्दा बेस्ट, म सबभन्दा उत्तम के गर्न सक्छु भन्ने आफ्नै प्रयासमा चाहिँ उनीहरू लागिरहेका हुन्छन्। यो चाहिँ एउटा गलत तरिका हो, यो चाहिँ एउटा समस्या हो। अनि परिणाममा के हुन्छ भन्दाखेरि त्यहाँ निराशाले भरिएको, त्यहाँ असन्तुष्ट खालको जीवन त्यहाँ आउँदछ र कतिपटक उनीहरू परमेश्वरप्रति नै तितो पनि बन्छन् है। उनीहरूको यस्तो प्रकारको एउटा गलत एउटा हिँडाइले गर्दाखेरि अथवा गलत प्रकारको एउटा हेराइले गर्दाखेरि, बुझाइले गर्दाखेरि उनीहरू परमेश्वरप्रति नै तितो बन्छन्। यहाँ वास्तवमा समस्या परमेश्वर हुनुहुन्न, समस्या चाहिँ पवित्र आत्माको उपस्थिति र उनीहरूको जीवनमा उहाँको अगुवाई छ भन्ने कुरालाई नबुझ्नु, उनीहरू त्यसमा अनभिज्ञ हुनु, त्यो चाहिँ वास्तवमा समस्या हो। अनि क्रिस्चियन जीवनको जुन एउटा जिउनको निम्ति हामीलाई आवश्यक कुराहरू छन्, ती सबै चाहिने कुराहरू चाहिँ वास्तवमा परमेश्वरले हामीभित्र भण्डारण गर्नुभएको छ, हामीभित्र जम्मा गरेर राख्नु भएको छ है। अनि हामीलाई चाहिने सबै कुरा हामीसँग छ र हामी ती कुराहरू सित्तैमा लिन सक्छौँ, ती कुराहरूलाई हामी सित्तैमा हामी प्रयोग गर्न सक्छौँ। हाम्रा सहायक जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, हाम्रो खाँचोमा सहायता गर्न उहाँ तयार हुनुहुन्छ र जुन दिनदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका हुन्छौँ त्यो समयदेखि नै हामी चाहिँ एक्लो पनि छैनौँ र हामी असहाय भएर रहेको कुनै पनि त्यहाँ क्षण छैन। त्यो हामीलाई चाहिँ कहिलेकाहीँ लाग्न सक्छ, परमेश्वरले मलाई वास्ता गर्नु भएन कि, परमेश्वरले मलाई छोड्नु भयो कि, परमेश्वर किन मबाट टाढा हुनुहुन्छ, हामीलाई त्यो लाग्न सक्छ। तर वास्तवमा मुक्तिपछि हामी वास्तवमा कहिले पनि एक्लो पनि छैनौँ र हामी असहाय अवस्थामा हामीलाई कहिले पनि प्रभुले छोड्नु भएको छैन, एक क्षण पनि त्यस्तो अवस्था त्यहाँ छैन। अनि हामीले बरु के बुझ्नुपर्छ भन्दाखेरि उहाँले सधैँ नै हाम्रो जीवनमा काम गरिरहनु भएको छ, सक्रियताका साथ र तयार भइकन उहाँले काम गरिरहनु भएको छ। उहाँ हरेक समय तयार हुनुहुन्छ हाम्रो सहायताको निम्ति है। म आज तपाईँहरूलाई केही त्यस्ता पदहरूमा लैजान्छु जहाँ चाहिँ तपाईँले पवित्र आत्माले हाम्रो जीवनमा के काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले चाहिँ जान्न सक्नुहुन्छ। मसँग तपाईँहरू यो समय यूहन्ना 16 अध्यायको 8 पदमा एकचोटि जानुहोस् न। यूहन्ना 16 अध्यायको 8 पद यहाँ यस्तो लेखेको छ, म पढिदिन्छु। यूहन्ना 16 अध्यायको 8 पदमा, अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नु हुनेछ। सबभन्दा पहिलो कुरा त पवित्र आत्माको कार्य हामीभित्र हाम्रो जीवनमा होस् भनेर हामी चाहन्छौँ भने हामीले मुक्ति पाएको हुनुपर्छ। हामीले परमेश्वरको बाटोको अनन्तको जीवन, नयाँ जन्म हामीले पाएको हुनुपर्छ।
र जब हामीले मुक्तिको खोजी गर्छौँ, मुक्तिको खाँचोको बारेमा हामी बोध गर्न थाल्छौँ, हामी त्यो आवश्यक छ भनेर हामी जान्न थाल्छौँ, हामीलाई पवित्र आत्माले चाहिँ यहाँ भनेअनुसार त्यहाँनिर पापको सम्बन्धमा हामीलाई कायल गराउन उहाँले सुरु गर्नुहुन्छ। हामीले पश्चाताप गर्न सकौँ र ख्रिस्टलाई विश्वास गर्न सकौँ र हामीले चाहिँ हाम्रा पापहरूबाट क्षमा पाउन सकौँ भनेर पवित्र आत्माले चाहिँ यसरी एक व्यक्तिभित्र चाहिँ कायल गर्ने काम उहाँले गर्नुहुन्छ। तर यति मात्रै होइन प्रियहरू, हामीले यो पनि बिर्सिनु हुँदैन कि मुक्ति पाइसकेपछि पनि पवित्र आत्माले हाम्रा पापहरूलाई देखाउनुहुन्छ र हामीलाई त्यो सम्झना गराउनुहुन्छ र हाम्रा पापहरू चाहिँ जब हाम्रो जीवनसँग मेल खाँदैन, हाम्रो नयाँ जन्म पाएको जीवन, नयाँ जीवनसँग जब मेल खाँदैन, तब उहाँले हामीलाई चाहिँ त्यो मेल नखानुको कारण, त्यो किन मेल खाइरहेको छैन भन्ने कुरालाई उहाँले घचघचाउने काम गर्नुहुन्छ, उहाँले त्यो हामीलाई देखाउने काम गर्नुहुन्छ। र हामीले ख्रिस्टलाई पछ्याइसकेपछि चाहिँ वास्तवमा भन्यो भने हाम्रा पापहरूलाई हामीले बुझ्न सक्छौँ है। हामी विश्वासमा प्रभुलाई चिन्नुभन्दा अगाडि, विश्वासमा आउनुभन्दा अगाडि हामी पापको दास थियौँ र हामी अन्धा थियौँ होइन। कतिपटक हामी आफ्नो पापहरूलाई राम्ररी हामी चाहिँ पहिचान गर्न सक्दैनथ्यौँ, तर ख्रिस्टलाई हामीले चिनिसकेपछि त्यस्तो अवस्था हुँदैन। हामीले गरेका गल्तीहरू, पापहरू, अपराधहरूलाई हामी चिन्न सक्छौँ, जान्न सक्छौँ र पवित्र आत्माले त्यो कार्य हामीभित्र गर्नुहुन्छ। यसै गरी यदि हामी एफिसी 1 अध्यायको 13 पदमा यदि जान्छौँ भने पवित्र आत्माले हामीमा छाप मार्नुहुन्छ भन्ने कुरालाई त्यहाँ उल्लेख गरिएको छ। यो पवित्र आत्माले हामीमा गर्ने कार्य हो है। एफिसी 1 अध्यायको 13 पद म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप, यहाँ भनेको छ छाप मारियो है। पवित्र आत्मा हामी भित्र छाप मारिनु भएको छ। बाइबलकालीन समयमा र आज पनि कति ठाउँहरूमा छाप मार्ने कार्य को बारेमा चाहिँ हामी के अध्ययन अथवा के देख्न सक्छौं, के अध्ययन गर्न सक्छौं भन्दाखेरि छाप मार्ने कार्य भनेको चाहिँ एक प्रकारको प्रमाणीकरण गर्ने र स्वामित्व लिने र सुरक्षाको निम्ति पनि त्यो प्रयोग गरिन्छ। बाइबलकालीन समयमा पनि र आज पनि कति त्यस्ता डकुमेन्टहरू, कागजातहरू यदि एकदमै त्यो चाहिँ धेरै गम्भीर प्रकारको छ, धेरै गोप्य प्रकारको छ भने त्यसलाई चाहिँ सम्बन्धित व्यक्तिले मात्र हेर्न पाउने र सम्बन्धित व्यक्तिले मात्र खोल्न पाउने खालको हुन्छ भने त्यसमा छाप लगाइन्छ। त्यो अरू कसैले खोल्न मिल्दैन। त्यो त्यति धेरै चाहिँ एक प्रकारले सुरक्षित प्रकारले राखिने त्यहाँ प्रयास गरिन्छ है। यहाँ हामी त्यही देख्छौँ, पवित्र आत्माले हामीभित्र परमेश्वरको सन्तानको रूपमा छाप मार्नु त्यहाँ भएको छ र ती विश्वासीहरू जसमा पवित्र आत्माद्वारा छाप मारिएको छ, अब चाहिँ पवित्र आत्माको परमेश्वरको सुरक्षा मुनि, ईश्वरीय सुरक्षा मुनि अझ भन्न सक्छौँ उनीहरू रहेका हुन्छन्। तपाईँ विचार गर्नुहोस् है, यो कुरालाई बुझ्नुहोस् कि हामीभित्र पवित्र आत्माले छाप मारिसक्नु भएको छ भने अब हामी सुरक्षित छौँ है। हामी अब उहाँका हौँ, हामी उहाँको सुरक्षामा छौँ र यो छाप चाहिँ कहिले पनि तोड्न सकिन्न। न यसलाई परमेश्वरले तोड्नुहुन्छ, किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ कहिले एउटा निर्णय कहिले अर्को निर्णय गर्नुहुने परमेश्वर हुनुहुन्न। एकपटक उहाँले हामी भित्र छाप मारिसक्नु भएको छ भने त्यो उहाँ आफैले पनि त्यसलाई तोड्नुहुन्न, तोड्न सक्नुहुन्न, होइन कि उहाँले तोड्नुहुन्न। बुझ्दै हुनुहुन्छ? किनकि उहाँ चाहिँ हामीलाई जुन मुक्ति दिनुहुन्छ
त्यो मुक्तिलाई उहाँले चाहिँ खेलवाडको रूपमा हेर्नुहुन्न है। उहाँले चाहिँ कहिले मुक्ति खोज्नुहुने, कहिले मुक्ति दिनुहुने त्यस्तो प्रकारको परमेश्वर उहाँ हुनुहुन्न। त्यही भएर स्पष्टसँग हामी के देख्छौँ भन्दाखेरि हामीले प्रभु येशूलाई विश्वास गरिसकेपछि त्यहाँनिर पवित्र आत्माद्वारा हामी छाप मारिएका छौँ। त्यहाँ कुनै अरू शक्तिले पनि तोड्न सक्दैन, त्यो शैतानले पनि तोड्न सक्दैन, वा हामी आफै पनि त्यो तोड्न सक्दैनौँ। र यसको अर्थ हामीले पाप गर्न सक्छौँ भन्ने पनि होइन है। अब परमेश्वरले हामीभित्र छाप पारिसक्नु भएको छ, त्यसैले अब हामी जे पनि गर्न सक्छौँ, हामी पाप गर्न सक्छौँ त्यो होइन। जब हामीले पाप गर्छौँ परमेश्वरले हामीलाई निरन्तर दोष देखाइरहनुहुन्छ र हामीलाई अब चाहिँ एउटा नयाँ जन्म पाएको विश्वासीलाई, मुक्ति पाएको विश्वासीलाई चाहिँ उहाँले ताडना दिन थाल्नुहुन्छ है। याद गर्नुहोस्, मुक्ति नपाएको व्यक्तिले गरेका पापहरूले चाहिँ उनीहरूलाई नरकको दण्डमा लैजान्छ, परमेश्वरबाट सदाको निम्ति अलग पार्ने काम गर्छ भने मुक्ति पाइसकेको विश्वासीहरूले गर्ने पापको बदलामा चाहिँ उनीहरूले ताडना पाउँछन् है। परमेश्वरले त्यो अनुशासन गर्नुहुने कुरा हामी बाइबलमा धेरै ठाउँमा पढ्न पाउँछौँ। अर्को कुरा, हामीभित्र पवित्र आत्मा बास बस्नुहुन्छ, बास गर्नुहुन्छ। रोमी 8 अध्यायको 11 पद एकचोटि हेर्नुहोस् न। रोमी 8 अध्यायको 11 पदमा यहाँ यस्तो लेखेको छ, म पढ्नेछु। रोमी 8को 11मा, तर जसले येशूलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरलाई पनि जीवित पार्नुहुनेछ। यहाँनिर हेर्नुहोस् त के भनेको छ, तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्मा। यो पवित्र आत्माको कुरा गरिएको जो चाहिँ हामीभित्र बास बस्नुहुन्छ। पवित्र आत्मा हामीभित्र बास बस्नको निम्ति परमेश्वरले दिनुभएको छ। एक प्रकारले भन्यो भने हामी यो संसारलाई नछोडुन्जेलसम्म, यो शरीरलाई नत्यागुन्जेलसम्म पवित्र आत्मा हामीभित्र रहिरहनुहुन्छ। र यसलाई वास्तवमा बाइबलले दान पनि भनिएको छ। पवित्र आत्माको दानको कुरा हामी बाइबलमा पढ्न पाउँछौँ है। उहाँको ईश्वरीय मार्ग निर्देशन र सामर्थ्यद्वारा उहाँले हामीमा चाहनु भएको काम गर्नको निम्ति उहाँ हामीभित्र बास गर्नुहुन्छ। यो हाम्रो निम्ति गौरवको कुरा हो है। स्वयं परमेश्वरको आत्मा, स्वयं परमेश्वर आफै नै हामी एउटा पापी अनि दरिद्र, हामी एउटा चाहिँ प्रभुको दृष्टिमा लायकको नभएको व्यक्तिहरूभित्र उहाँ बस्नुहुन्छ। यो ठुलो हाम्रो निम्ति गौरवको कुरा हो, सौभाग्यको कुरा हो है। तर पवित्र आत्मा हामीभित्र बास गर्नु हुँदाखेरि हामीले चाहिँ उहाँको कामलाई हुन दिनुपर्छ है। परमेश्वरले आफ्नो तर्फबाट गर्नुहुने काम गर्नुभएको छ। उहाँले प्रतिज्ञा अनुसार हामीभित्र उहाँको आत्मा बास गराउनु भएको छ, त्यो उहाँले पुरा गर्नुभएको छ। तर हाम्रो पनि अब जिम्मेवारी के हो त भन्दाखेरि हामीले पनि हामीभित्र बास गर्नुहुने पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। कहिलेकाहीँ हामी पवित्र आत्मासँग जोडी खोज्छौँ, कहिलेकाहीँ हामी पवित्र आत्मासँग चाहिँ न्यू खोज्छौँ अथवा पवित्र आत्माबाट टाढा हुन खोज्छौँ, पवित्र आत्मासँग हामी उल्टो व्यवहार गर्छौँ। तर वास्तवमा पवित्र आत्मा हामीभित्र हुनुहुन्छ भने त्यो हाम्रो लागि हो भनेर हामीले बुझिकन हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। र पवित्र आत्माले सधैँ नै हाम्रो जीवनमा फाइदाको नै काम गर्नुहुन्छ है। हाम्रो जीवनको निम्ति, आत्मिक फाइदाको निम्ति उहाँले काम गर्नुहुन्छ। हामीलाई उहाँले सिकाउनुहुन्छ। यूहन्ना 14 अध्यायको 26 पदमा के हेर्नुहोस् त, त्यहाँ यस्तो लेखेको छ। यूहन्ना 14 अध्यायको 26 पदमा, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू के गर्नुहुनेछ, सिकाउनु हुनेछ। सबै पढौँ है। अब सिकाउनु हुनेछ अनि जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरू सम्झना गराउनु हुनेछ। अब हामीले यो कुरालाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि
पवित्र आत्मा परमेश्वर नै हुनुभएको हुनाले उहाँले हामीलाई सिकाउन चाहनुहुन्छ र सिकाउनुहुन्छ। र पवित्र आत्मा अथवा परमेश्वर भन्दा महान शिक्षक यो संसारमा अरू को होला र? है, हामी मानिसलाई शिक्षक बनाउँछौँ। हामीले कति मानिसहरूलाई चाहिँ आफ्नो जीवनमा शिक्षक तुल्याएका पनि छौँ। तर हामी के देख्छौँ त, ती सबै शिक्षकहरूले चाहिँ हामीलाई सिद्ध प्रकारले सिकाउन सक्दैन है। उनीहरूले हामीलाई अपुरो सिकाउँछन्, उनीहरूले हामीलाई कतिपटक गलत सिकाउँछन्, उनीहरूले हामीलाई कतिपटक सिकाउँदा हुँदै चाहिँ आफूले पनि त्यो कुराहरूलाई पालना नगरिरहेको हामी यस्ता विविध कमजोरीहरू ती शिक्षकहरूको जीवनमा देख्न सक्छौँ। त्यही भएर उहाँहरू चाहिँ एक प्रकारले भन्यो भने सिद्ध शिक्षक होइनन्। तर परमेश्वर चाहिँ, अनि जो पवित्र आत्मा हामी कुरा गर्दैछौँ, उहाँ चाहिँ एक यस्तो शिक्षक हुनुहुन्छ जसद्वारा हामी सिक्न सक्छौँ। र जब हामी सिक्छौँ हामीमा उहाँले पुरा सिकाउनुहुन्छ, उहाँले हामीलाई पुरा दिनुहुन्छ र त्यसमा कुनै अदल बदल हुँदैन, त्यसमा कुनै कमजोरी घटी कमी हुँदैन। अनि उहाँले हामीलाई जे सिकाउनुहुन्छ वास्तवमा उहाँ आफै पनि त्यस कुरामा सिद्ध हुनुहुन्छ। त्यस्तो प्रकारको शिक्षकको हामी कुरा गरिरहेका छौँ। हामीले जब परमेश्वरको वचन पढ्छौँ उहाँले हामीलाई डोर्याउनुहुन्छ, वचनमा डोर्याउनुहुन्छ र हामीलाई वचनबाट ठिकसँग बुझ्नको निम्ति सहायता गर्नुहुन्छ। बाइबल परमेश्वरले चाहिँ हामीलाई दिनुभएको एउटा यस्तो अचम्मको सम्पत्ति हो जसलाई यदि हामीले विश्वासयोग्य भएर पढ्छौँ भने र पवित्र आत्माद्वारा सिकाइ माग्छौँ भने, पवित्र आत्माले हामीलाई सिकाउनुहोस् भनेर हामी उहाँसँग सहायता माग्छौँ भने उहाँले हामीलाई बुझ्नको निम्ति मद्दत गर्नुहुन्छ। अब परमेश्वरको वचन हो, हामी कतिपटक सबै बुझ्दैनौँ, त्यसको कारणहरू छन् है। परमेश्वरको वचन सबै कुरा हामीले अहिले नै नजान्नु नबुझ्नुको कारण चाहिँ के छ भन्दाखेरि कति कुराहरू भविष्यको बारेमा उल्लेख गरिएका छन् जुन कुराहरूलाई हामी अहिले नै हामी स्पष्टसँग छर्लङ्गसँग हामी देख्न सक्दैनौँ। तर त्यहाँ धेरै धेरै कुराहरू छन् बाइबलमा, धेरै धेरै कुराहरू हाम्रो निम्ति वर्तमान समयमा अहिलेको लागि नै आवश्यक कुराहरू प्रभुले दिनुभएको छ र त्यो कुराहरूलाई यदि हामी पवित्र आत्माको सहायतामा हामी सिक्न प्रयास गर्छौँ भने हामी धेरै बुझ्न सक्छौँ। र प्रियहरू, बुझ्न मात्र होइन, खालि बुझ्न मात्र होइन, ती कुराहरूलाई पवित्र आत्माले हाम्रो जीवनमा पालना गर्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ भनेर पनि हामीलाई प्रेरित गराउने काम, हामीलाई घचघचाउने काम उहाँले गर्नुहुन्छ है। यसैले हामीले पवित्र आत्माबाट हामीले सिक्नुपर्छ र वचनको सवालमा पनि सिक्दाखेरि चाहिँ हामीले उहाँको सहायता माग्छौँ भने हामीलाई बुझ्नको निम्ति धेरै नै मद्दत मिल्छ। अर्को कुरा, पवित्र आत्माले हामीलाई सत्य प्रकट गर्नुहुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 12 पदमा तपाईँहरूले एकचोटि हेर्नु होला। पहिलो कोरिन्थी 2 अध्यायको 12 पदमा त्यहाँ यस्तो लेखिएको छ, अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ, परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर। यहाँ ईश्वरीय ज्ञानको बारेमा प्रतिज्ञा गरिएको छ र यो ज्ञान यस्तो खालको ज्ञान हो जो चाहिँ हामीले आफैले बुझ्ने ज्ञान भन्दा वा यो विश्व ब्रह्माण्डमा जति पनि मानिसहरूले चाहिँ ज्ञानका कुराहरू गर्छन् त्योभन्दा पनि धेरै माथिको ज्ञान हो यो है। तपाईँ आज संसारका विद्वानहरूसँग गएर कुरा गर्नुभयो भने उनीहरूले हो ज्ञान गुणका कुराहरू धेरै गर्छन्। उनीहरूले आकाशमा रहेका कुराहरू, आकाशका कुराहरू हैन, अन्तरिक्षका कुराहरूलाई बयान गर्न सक्छन्, बुझाउन सक्छन्, तपाईँलाई व्याख्या गर्न सक्छन्। उनीहरूले समुद्रभित्रका कुराहरूलाई उनीहरूले चाहिँ बयान गर्न सक्ला। उनीहरूले पृथ्वीका अरू तत्त्वहरू, अरू कुराहरूको विषयमा उनीहरूले एकदमै ज्ञान बाँड्न सक्छन्। यति मात्र होइन है, हामी यो संसारमा रहँदाखेरि चाहिँ नैतिक रूपमा कसरी जिउनुपर्छ भन्ने कुराको नैतिक ज्ञान पनि दिन सक्छन् हैन, दार्शनिक ज्ञान दिन सक्छन् है।
उनीहरूले हामी शरीरलाई कसरी स्वस्थ राख्नुपर्छ भन्ने कुराको ज्ञान पनि उनीहरूले दिन सक्छन् है। तर यी सबै ज्ञानहरूभन्दा पनि ठुलो ज्ञान चाहिँ मृत्युपछिको जीवनलाई कसरी सुरक्षित राख्ने है, पापबाट कसरी मुक्त हुने र परमेश्वरको उपस्थितिमा हामी स्वर्गमा कसरी पुग्न सक्छौं भन्ने मुक्तिको ज्ञान चाहिँ, अनन्त जीवन पाउने ज्ञान चाहिँ यो संसारमा कुनै पनि बुद्धिमान मानिसहरूले दिन सक्दैन। यो परमेश्वरको वचनमा मात्रै र परमेश्वरको आत्माले प्रकट गर्नु भए अनुसार मात्रै मानिसहरूले जान्न सक्छ। हामीले तत्कालै कुनै पनि कुराहरू जब परमेश्वरको वचनमा लेखिएको कुराहरू छन्, हामी तत्कालै ती कुराहरू बुझ्न नसकौँला। तर हामीले जब आफूलाई परमेश्वरमा सुम्पन्छौँ, आफूलाई पवित्र आत्मामा सुम्पन्छौँ र उहाँको अधीनमा, उहाँको डोर्याइमा जब हामी सिक्न कोसिस गर्छौँ भने हामीलाई बिस्तारै उहाँले चाहिँ उहाँको सत्यता, उहाँको वचनको सत्यतालाई उहाँले बुझाउँदै लैजानुहुन्छ, खोल्दै लैजानुहुन्छ। तर यदि हामीले परमेश्वरको वचनलाई पढ्न छाड्छौँ, यदि हामी परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको वचनबाट सिक्न छाड्छौँ भने हामीमा बुद्धिको कमी हुन्छ। परमेश्वरबाटको बुद्धिको कमी हुन्छ। परमेश्वरको वचनबाट आउने परमेश्वरको बुद्धिको कुरा गर्दैछु म, त्यसको कमी हुन्छ र हामी चाहिँ यो संसारमा झनै एक प्रकारले भन्नु पर्दाखेरि सत्यताभन्दा झुटा कुराहरूमा बढी हामी फस्न थाल्ने, बेठिक कुराहरूमा, पापका कुराहरूमा, अपराधका कुराहरूमा अझ बढी हामी चाहिँ फस्न थाल्ने त्यहाँ हुन जान्छ। त्यसैले हामीलाई परमेश्वरको वचनबाट धेरै सिक्नु खाँचो छ अनि त्यसको लागि हामीलाई पवित्र आत्माको सहायता र अगुवाईको खाँचो छ है। पवित्र आत्मा एकजना यस्तो शिक्षक हुनुहुन्छ जसले वचनको व्याख्या ठिकसँग गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीलाई थाहा छ परमेश्वरको वचन लेख्ने कार्य स्वयं उहाँले नै गर्नुभएको हो है। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको। जब हामी त्यो पढ्छौँ भने हामीले के जान्न सक्छौँ भन्दाखेरि परमेश्वरको आत्माले नै मानिसहरूलाई बोल्नु भएर परमेश्वरका मानिसहरूले चाहिँ उहाँको वचन लेख्नु भएको छ। अनि जसले लेख्नु भएको हो उहाँले भन्दा राम्रो व्याख्या कसले गर्न सक्नुहुन्छ हैन। जसले लेख्नु भएको हो उहाँले जे लेख्नु भएको हो त्यो व्याख्या उहाँले गर्न सक्नुहुन्छ है। हामी कहिलेकाहीँ बेठिक व्याख्या गर्छौँ, हामी कमजोर छौँ, हामी आफ्नो बुद्धि प्रयोग गर्छौँ, तर पवित्र आत्माले कहिले पनि त्यस्तो गर्नुहुन्न। यसैगरी यदि हामी यूहन्ना 16 अध्यायको 13 पदमा जान्छौँ भने उहाँले हामीलाई डोर्याउनुहुन्छ, अर्थात् पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ भन्ने कुरालाई पनि त्यहाँ बयान गरिएको छ। म त्यो पनि पढ्नेछु। यूहन्ना 16 अध्यायको 13 पदमा, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नु हुनेछ त्यही बोल्नुहुन्छ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। सुरुको खण्डमा तपाईँले हेर्नुभयो त, त्यहाँ के लेखेको छ? उहाँले तिमीहरूलाई सबै सत्यताभित्र के गर्नुहुन्छ? डोर्याउनुहुन्छ है। सत्यता परमेश्वरको वचनबाट प्रकट भएको छ। सत्यता परमेश्वरबाट प्रकट भएको छ र परमेश्वरको वचनबाट प्रकट भएको सत्यतालाई त्यसमा डोर्याउने काम पनि पवित्र आत्माले सँगसँगै गर्नुहुन्छ। त्यही भएर हामी उहाँमा भर पर्नुपर्छ है। हामी उहाँमा पवित्र आत्मामा अडेसिनुपर्छ। वास्तवमा भन्यो भने तपाईँ बाइबल पढ्दै गर्नु हुँदाखेरि यदि कुनै कुरा बुझ्नु भएन भने तपाईँले सबैभन्दा पहिला सुरुमा सहायता माग्ने नै परमेश्वर हो। तपाईँ पवित्र आत्माको अगुवाईको निम्ति प्रार्थना गर्नुपर्छ। प्रभु मलाई यो बुझाउनुहोस्, यो के हो, यो कस्तो कुरा हो, मलाई स्पष्ट गरिदिनुहोस्। हामी पहिला उहाँकोमा जानुपर्छ र म तपाईँहरूलाई विश्वस्त तुल्याउन सक्छु। यदि तपाईँले पवित्र आत्माको सहायताको निम्ति निरन्तर प्रार्थना गर्नु भएर
ती कुराहरूलाई बुझ्नको निम्ति तपाईँ लागिरहनुहुन्छ, त्यसमा ध्यान दिइरहनुहुन्छ भने प्रभुले तपाईँलाई बुझाउनुहुन्छ, निश्चय नै उहाँले तपाईँलाई बुझाउनुहुन्छ। यसरी सत्यताभित्र डोर्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। वास्तवमा पवित्र आत्मा जसलाई हामीले हाम्रो सहायक भनेर भन्छौँ होइन, मैले अघि पनि तपाईँलाई भनेको थिएँ कि पवित्र आत्मा चाहिँ हाम्रो लागि शान्तिदाता भनिनु भएको छ, तर उहाँलाई शान्तिदाता मात्र होइन, उहाँलाई सहायक पनि भन्न सकिन्छ है। उहाँ त्यो शब्दलाई चाहिँ सहायक भनेर पनि प्रयोग गर्न सकिन्छ। जुन सहायक हाम्रो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो पथ प्रदर्शक पनि हुनुहुन्छ। डोर्याउनु भनेको बाटो देखाउनु हो, पथ प्रदर्शन गर्नु हो होइन। अनि बाटोमा हिँड्दै गर्दाखेरि अलमल हुँदाखेरि उहाँले हामीलाई यो चाहिँ ठिक बाटो हो, यो चाहिँ यो बाटो भएर जानुपर्छ, उहाँले त्यसरी हामीलाई डोर्याउने काम गर्नुहुन्छ। उहाँले हामीलाई सत्य के हो छुट्याउनको निम्ति र ठिक निर्णय लिनको निम्ति बाटो देखाउनुहुन्छ। अरू मानिसहरूको सल्लाहलाई लिनुभन्दा पहिला त्यही भएर हामीले चाहिँ पवित्र आत्मालाई हामीले डोर्याउनको निम्ति अनुरोध गर्नुपर्छ। हामीले कुनै कुरा बुझेनौँ भने सबभन्दा पहिलो सुरुमा हामीले चाहिँ टिप्पणीहरू पल्टाउन थाल्ने होइन होइन। कुनै कुरा बुझेनौँ भनेर हामीले तुरुन्तै हामीले चाहिँ एकदमै बाइबलको विद्वान को छ भनेर हामीले पहिला खोज्दै हिँड्ने होइन। तर सबभन्दा पहिला हामीले चाहिँ घुँडा टेक्नुपर्छ, हामीले शिर झुकाउनुपर्छ। यसको अर्थ प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग त्यो बुझ्नको निम्ति सहायता माग्नुहुन्छ। र पवित्र आत्मा जो हामीभित्र वास गर्नुभएको छ, हामी त्यो विश्वास गर्छौँ भने पवित्र आत्माले हामीलाई हाम्रो आँखा पनि खोलिदिनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ है। यसै गरी पवित्र आत्माले हामीद्वारा फल फलाउनुहुन्छ। गलाती 5 अध्यायको 22 पद र 23 पदलाई एकचोटि हेरौँ। त्यहाँ यस्तो लेखिएको छ, गलाती 5 अध्यायको 22 पद र 23 पद यस्तो भनेको छ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। कतिपटक यी गुणहरूले हामीलाई नराम्रो अवस्थाहरूमा हामीले उल्टो प्रतिक्रिया नदियोस् भनेर हामीलाई सहायता गर्नुहुन्छ है। हामी कहिलेकाहीँ स्वभावले, पापमय स्वभावले हामी कहिलेकाहीँ जब नराम्रो परिस्थितिहरू आउँछ तब उल्टो प्रतिक्रिया दिन थाल्छौँ हो। जब हामीलाई अभाव हुन्छ हामी खै परमेश्वरले पनि प्रार्थना सुन्नु भएन जस्तो छ मेरो। जब हामीलाई गाह्रो अवस्थाहरू आउँछ तब हामी छक्क पर्छौँ, आफैलाई हेर्छौँ, तितो बन्छौँ। कतिपटक हामी गाह्रो अवस्थामा कोही मानिसहरू हामीलाई भेट्न आयो, कुरा गर्न आयो भने हामी एकदमै आक्रोशित बन्छौँ, हामी एकदमै खरो, एकदमै भनौँ न के अरे नराम्रो जवाफ हामी दिन पुग्छौँ, हामी एकदमै रुड व्यवहार भन्छ नि, एकदमै क्रूर व्यवहार गर्न पुग्छौँ हामी होइन। तर यदि हामीमा पवित्र आत्माको वास छ र यदि उहाँले हामीलाई फल दिनुभएको छ, यी फलको कुरा जुन गरिएको छ यो दिनुभएको छ भने हामीलाई पवित्र आत्माले त्यो बेलामा ठिक प्रकारले व्यवहार गर्नको निम्ति सहायता गर्दछ। जस्तो उदाहरणको निम्ति यदि हामीलाई कसैप्रति प्रेम गर्न समस्या भइरहेको छ भने, कसैप्रति प्रेम देखाउन, प्रेम प्रकट गर्न समस्या भइरहेको छ भने हामीले बुझ्नुपर्छ कि पवित्र आत्मासँग सहायता माग्दाखेरि त्यो बेठिक स्वभावलाई प्रभुले बदल्नु भएर उहाँले हामीलाई ठिक स्वभाव प्रकट गर्नको निम्ति सहायता गर्नुहुन्छ। गलाती 5 को 22 अनि 23 मा एउटा फल के हो त भन्दाखेरि प्रेम पनि हो। के तपाईँ कसैलाई प्रेम गर्नलाई गाह्रो तपाईँलाई भइरहेको छ वा क्रिस्चियन जीवनमा आनन्द मनाउन, मेलमिलापको जीवन जिउन, सहनशीलतामा रहन, कृपा, भलाइ, विश्वास, नम्रता, संयम जस्ता कुराहरू प्रकट गर्नलाई यदि गाह्रो भइरहेको छ भने तपाईँको जीवनमा पक्कै पनि त्यहाँनिर पवित्र आत्माको डोर्याइलाई तपाईँले मानिरहनु भएको छैन, तपाईँले स्वीकारिरहनु भएको छैन। तपाईँ आफै म गर्छु, म आफ्नै तरिकाले हिँड्छु भन्ने सोचाइमा हुनुहुन्छ। तर एकचोटि पवित्र आत्मालाई मौका दिनुहोस्, किनकि उहाँ तपाईँभित्र बस्नु भएको छ, उहाँ हामीभित्र बस्नु भएको छ। उहाँलाई चलाउन दिनुहोस्, प्रयोग गर्न दिनुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा यी पवित्र आत्माका फलले काम गर्न थाल्छ। यी 9वटा कुराहरू मात्र होइनन्, त्यहाँ बाइबलमा अरू ठाउँमा पनि पवित्र आत्माले प्रकट गर्नुहुने फलको विषयमा त्यहाँ धेरै कुराहरू गरिएको छ। तपाईँको जीवनमा बदली आउँछ,
तपाईँ बदल्न सक्नुहुन्छ। यसैगरी पवित्र आत्माले हामीलाई सम्झना गराउनुहुन्छ। यूहन्ना 14:26 मा एकचोटि जाउँ फेरि। यूहन्ना 14 अध्यायको 26 पदमा जुन हामीले त्योभन्दा अगाडि पनि हामीले पढेका छौँ है। यूहन्ना 14:26 त्यहाँ यसरी लेखेको छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरू के गराउनुहुनेछ? यहाँ भनेको छ सम्झना गराउनुहुनेछ। प्रभु येशूका चेलाहरू, हामीलाई थाहा छ प्रभु येशूसँग झन्डै 3-3.5 वर्षसम्म रहनुभयो र चेलाहरूले प्रभु येशूबाट त्यहाँ धेरै कुराहरू सिक्ने मौका पनि पाए। तर ती सिकेका कुराहरू प्रभु येशूको साथमा हुँदाखेरि उनीहरूले जानेका, बुझेका, सिकेका कुराहरू चाहिँ प्रभु येशू स्वर्गमा उठाइ लगिनु भइसकेपछि त्यो चाहिँ उनीहरूमा एउटा सम्झनाको रूपमा मात्रै रहिरह्यो, होइन त? उनीहरूमा एउटा सम्झनामा मात्रै रहिरहेको थियो। अनि यस्तो बेलामा येशूको बारेमा अरूलाई सिकाउनको निम्ति जब उनीहरू अगाडि बढ्नुपर्ने हुन्थ्यो, त्यो बेलामा पवित्र आत्माले के गर्नुहुन्थ्यो उनीहरूमा भन्दाखेरि प्रभु येशूले सिकाउनु भएको कुराहरूलाई सम्झना गराउनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ तपाईँले है? अब चेलाहरूको माझमा येशू ख्रीष्ट हुनुहुन्न, येशू ख्रीष्ट स्वर्ग उठाइलग्नु भइसकेको छ, तर येशू ख्रीष्टले सिकाउनु भएको कुराहरू त अनगिन्ती थिए, कति थिए त्यहाँनिर। उनीहरूलाई कति कुराहरू त बिर्सियो होला, कति कुराहरू उनीहरूले ठ्याक्कै समयमा उनीहरूले चाहिँ टिप्न अथवा सम्झन उनीहरूले सक्दैन थिए होला। त्यस्तो अवस्थामा यहाँ प्रभुले जुन प्रतिज्ञा गर्नुभएको हो त्यो अनुसार नै पवित्र आत्मा उनीहरूभित्र हुनुहुन्थ्यो र पवित्र आत्माले प्रभु येशूले भन्नुभएका कुराहरू, सिकाउनु भएको कुराहरूलाई अनि चेलाहरूलाई सम्झना गराउनुहुन्थ्यो। आज पनि हामीलाई प्रभुले त्यही गर्नुहुन्छ। पवित्र शास्त्रको खण्डहरूलाई सम्झना गर्दा, पढ्दा, निश्चित अवस्थाहरूमा त्यसलाई प्रयोगमा ल्याउँदा, पालना गर्नुपर्ने अवस्थाहरू आउँदा हामीलाई पवित्र आत्माले एउटा सहयोगीको भूमिका निर्वाह गर्नु भएर हामीलाई त्यो सम्झना गराउनुहुन्छ। नत्र त विचार गर्नुहोस् न, हामी कतिजना प्रभु येशूलाई विश्वास गरेको वर्षौँ भइसक्यो, हामीले यति वर्षसम्म सिकिरहेका छौँ, म आफै पनि सिकिरहेको छु। हामीले यस्तो भन्न सक्थ्यौँ, मेरो सिकाइ, मेरो चाहिँ बुझाइ र मेरो एउटा चाहिँ स्मरण शक्ति, होइन, मेरो मेमोरी चाहिँ एकदमै बलियो छ। त्यही भएर मैले जति कुराहरू अहिलेसम्म जति वर्षसम्म सिकेँ त्यो चाहिँ म स्मरण गर्न सक्छु, त्यो म फेरि म सम्झन सक्छु। हामी त्यो भन्न सक्दैनौँ है। होइन भने हामीलाई कतिपटक त्यही वचन किन पढ्नुपर्ने, सिक्नुपर्ने? हामीलाई किन त्यही पद हामीलाई पढ्नुपर्ने? हामी मण्डलीमा कतिपटक त्यही वचनलाई हामीले दोहोऱ्याएर सुनिरहेका हुन्छौँ। किन हामीले यस्ता कुराहरू गरिरहनु पर्ने हुन्छ त भन्दाखेरि हामी भुल्ने खालका मानिसहरू हौँ, हामी स्मरणमा राखिरहन सक्दैनौँ, हामी बिर्सिरहन्छौँ। तब पवित्र आत्माले के गर्नुहुन्छ? जब हामी अगाडि बढ्छौँ तब हामीलाई जे चाहिन्छ, जुन बेलामा जे चाहिन्छ उहाँले ठ्याक्कै त्यो बेलामा हामीलाई सम्झना गराउनुहुन्छ है। यो पदमा हामीलाई त्यही भनेको छ, उहाँले यी सबै कुराहरू, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। यसैले यहाँनिर सम्झना गराउनु हुने एउटा सहायकको रूपमा पनि हामीले पवित्र आत्मालाई हामीले यहाँ पाएका छौँ है। यसै गरी हामी अर्को कुरालाई पनि हेरौँ। हामीलाई आत्मिक दानहरूद्वारा सुसज्जित तुल्याउनको निम्ति पवित्र आत्माले काम गर्नुभएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 4 पदमा यदि हामी हेर्छौँ भने, पहिलो कोरिन्थी 12 अध्यायको 4 पदमा हामी यस्तो पढ्न पाउँछौँ, अब वरदानहरू किसिम किसिमका छन् तर आत्मा उही हुनुहुन्छ। देख्नुभयो यहाँ वरदानहरू, दानहरू दिनुहुने चाहिँ आत्मा एउटै नै हुन्छ। आज हाम्रो यो सभामा जतिजना छौँ, प्रभुले हामीलाई जति दानहरू दिनुभएको छ, बाँडेर दिनुभएको छ, तपाईँमा भएको मसँग नहोला, मसँग भएको तपाईँमा नहोला, तर हामी सबैमा रहेका जति पनि आत्मिक दानहरू छन् ती सबै दिनुहुने स्रोत चाहिँ एकमात्र पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। र उहाँले जब यो दानहरू दिनुहुन्छ के को लागि दिनुहुन्छ?
हामी बाइबलमा धेरै ठाउँमा पढ्न पाउँछौँ कि यो दानहरू चाहिँ वास्तवमा हाम्रो एक अर्काको आत्मिक उन्नतिको निम्ति हो है। यो चाहिँ प्रभुको सेवा गर्दाखेरि र एक अर्काको आत्मिक उन्नतिको निम्ति हामी प्रयोग गर्छौँ। आत्मिक दानहरूको उद्देश्य त्यो है। विचार गर्नुहोस् न, पवित्र आत्मा हामी भित्र वास गर्नुहुन्छ र उहाँले चाहिँ हामीलाई यो दानहरू दिनुभएको छ भने त्यसको केही महत्त्व त पक्कै हुनुपर्छ, त्यसको केही उद्देश्य त पक्कै हुनुपर्छ हैन। पवित्र आत्माको दान बिना हामी वास्तवमा शून्य प्राय जस्तै हौँ है। हामी यदि के गर्छौँ भने त्यो चाहिँ अनि परमेश्वरबाट नभएर त्यो हामीबाट हुन जान्छ। त्यही भएर दान फरक छ है। कतिपटक विश्वासीहरूले जन्मजातबाट नै पाएका गुणहरू क्षमताहरूलाई हाम्रो दानसँग, हामीले पाएको पवित्र आत्माको दानसँग तुलना के अरे उस्तै भनेर चाहिँ जोड्न खोज्छन्, तर होइन है, फरक छ। पवित्र आत्माको दान चाहिँ हामीले मुक्ति पाइसकेपछि अथवा मुक्ति पाएकै घडीबाट हामी पाउँछौँ भने हामीसँग भएका क्षमताहरू चाहिँ वास्तवमा हाम्रा जन्मबाट नै त्यो हुन सक्छन्, जन्मदेखि नै हामीले पाएको हुनसक्छ। कोही एकदमै राम्रो स्वरले गाउँछ भने त्यो व्यक्तिले दान भन्दा पनि त्यसलाई हामीले चाहिँ उसले पाएको एउटा क्षमता भनेर हामीले बुझ्नुपर्छ। हुनसक्छ पछि उसले त्यो क्षमतालाई चाहिँ परमेश्वरको सेवामा प्रयोग गर्छ हैन। उसले पाएको दानहरूसँग त्यस क्षमतालाई चाहिँ मिसाएर अथवा त्यसलाई सँगै लिएर त्यसलाई चाहिँ प्रभुको महिमाको निम्ति प्रयोग गर्न सक्ला। तर पवित्र आत्माबाट पाउने दान चाहिँ बेग्लै उद्देश्यको निम्ति हो है। यो चाहिँ मण्डलीमा एकअर्काको सेवाको निम्ति र प्रभुको महिमा गर्नको निम्ति हामी प्रयोग गर्ने गर्छौँ। यसैले पवित्र आत्माको दान हामी मा छ अनि पवित्र आत्माको दानद्वारा हामीलाई सुसज्जित परमेश्वरले तुल्याउनु भएको छ। हामी केही अरू हेरौँ। हामीलाई सामर्थ्य दिनुहुन्छ, प्रेरित 1:8। हामीलाई थाहा छ हामीलाई यस संसारमा रहँदा परमेश्वरको काम गर्नको निम्ति सामर्थ्यको आवश्यक पर्छ। हामी आफ्नै प्रयासमा, हामी आफ्नै जोर बलमा हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर त पवित्र आत्माको सामर्थ्यको कुरा यहाँ गरिएको छ। प्रेरित 1:8 यस्तो भनेको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। हामीसँग धन दौलत होला, हामीसँग पढाइको ज्ञान होला, हामी टेक्नोलोजीमा, प्रविधिमा हामी एकदमै पोख्त होलाौँ है। हामी नाम चलेको व्यक्ति होलाौँ हैन। हामीले ठुल्ठुला मानिसहरूलाई चिनेका होलाौँ, ठुलो पदमा हामी जिरहेका अथवा भनौँ न ठुलो पदमा हामी रहिरहेकाहरू होलाौँ। तर यी सबै कुराहरू चाहिँ परमेश्वरको सामर्थ्य बिना बेकारको छ। जब हामी परमेश्वरको लागि, परमेश्वरको सेवामा र परमेश्वरको काम गर्नको निम्ति हामी यदि केही गर्न थाल्छौँ भने ती अरू सबै कुराहरू यदि पवित्र आत्माको सामर्थ्य छैन भने त्यो व्यर्थको है। त्यही भएर पवित्र आत्माको सामर्थ्य हामीलाई चाहिन्छ है। पवित्र आत्माको सामर्थ्यको कारणले गर्दाखेरि नि त हो नि कति विश्वासीहरू जसले धेरै पढेको छैन, कति विश्वासीहरू जसले विगतमा बोल्न जान्दैनथे है, उनीहरू एकदमै चुपचाप बस्ने खालको एकदमै नम्र मिजाजका मानिसहरू थिए। उनीहरूले अरूलाई गएर सुसमाचार सुनाउन सक्छन्। उनीहरू ख्रीष्टको नामको निम्ति त्यहाँनिर सामना गर्न तयार हुन्छन्। यो कसरी प्राप्त भयो? यो कसरी भयो त? हामी देख्न सक्छौँ यो प्रभुको पवित्र आत्माको सामर्थ्यको कारणले नै है। यसैले यदि तपाईँहरू यहाँ कोही कुनै व्यक्तिलाई प्रभुको बारेमा बाँड्नको निम्ति तपाईँ डराउनुहुन्छ, यदि तपाईँ प्रभुको बारेमा सुसमाचार सुनाउनको निम्ति बोल्न गाह्रो मान्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो लाग्छ, लाज जस्तो कतिपटक अब त्यो भएको पनि हामी पाउँछौँ त्यस्ता विश्वासीहरूमा त्यस्तो कुराहरू होइन। अलिकति लाज जस्तो, अलिकति बोल्न अलिकति डर मान्ने होइन, अलिकति म बोल्न सक्दिनँ होला जस्तो आफूमा एउटा एक प्रकारले चाहिँ प्रभुको सामर्थ्य भन्ने कुरालाई चाहिँ बोध नभएको यदि तपाईँहरू जस्तो कोही हुनुहुन्छ भने तपाईँले यो पद चाहिँ पढ्नुपर्छ र बुझ्नुपर्छ कि पवित्र आत्माको सामर्थ्यले तपाईँ संसारको जुनसुकै कुनामा पनि गएर तपाईँले प्रभु काम गर्न सक्नुहुन्छ। खालि यरुशलेम मात्र होइन तर पृथ्वीको छेउसम्म पनि गएर तपाईँले काम गर्न सक्नुहुन्छ। र अन्तमा हामी हेर्नेछौँ हामीलाई पवित्र आत्माले भर्नुहुन्छ। एफएसी 5 अध्यायको 18 पद म पढ्नेछु।
एफिसी 5 अध्यायको 18 पदमा यहाँ यस्तो लेखिएको छ, अनि दाखमद्दले नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपूर हो। यहाँनिर तपाईँले हेर्नुभयो भने यो शब्द भरपूर भन्ने शब्द, तर कोद्वारा? आत्माद्वारा, पवित्र आत्माद्वारा हामीलाई भरपूर हुन भनिएको छ। यो चाहिँ हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा शासन गर्न र उहाँलाई हाम्रो जीवनमा डोर्याउनको निम्ति हामीले अनुमति दिने, हामीले उहाँलाई सुम्पने कार्य हो। यो चाहिँ प्रभु तपाईँ मलाई डोर्याउनुहोस्, मेरो जीवनमा तपाईँ शासन गर्नुहोस्, हामी त्यस्तो प्रकारको कुरा यहाँ भन्दैछौँ। भरपूर हुनु भनेको त्यस्तो कुरा हो। र यो चाहिँ हामीले पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ भन्ने कुरालाई पनि बुझ्नु हो। भरपूर हुनु भनेको है, कुनै पनि विश्वासीलाई परमेश्वरको आज्ञा पालन नगर्ने अधिकार छैन। कुनै पनि विश्वासीले परमेश्वरको आज्ञा पालन नगर्ने बहाना छैन। यो कुरालाई बुझ्नुहोस् है। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईले म परमेश्वरको आज्ञा पालन गर्दिनँ भन्न सक्नुहुन्न। त्यो मिल्दैन, त्यो नमिल्ने कुरा हो है। न त तपाईले बहाना बनाउन मिल्छ, न त तपाईले अनाज्ञाकारी भएर तपाईले चाहिँ म परमेश्वरको आज्ञा पालन गर्दिनँ भनेर भन्न सक्नुहुन्छ। पवित्र आत्माले हामीलाई उहाँले चाहनु भए अनुसार र उहाँले आज्ञा गर्नु भए अनुसार काम गर्नुभएको होस्, त्यसको निम्ति हामीलाई सुसज्जित तुल्याउनु भएको होस् भनेर हामीले उहाँलाई सुम्पनु पर्छ। जब हामी पवित्र आत्मामा आफैलाई सुम्पन्छौँ तब पवित्र आत्माले पनि हामीमाथि काम गर्न अझ बढी सक्नुहुन्छ। तपाईँ यदि पवित्र आत्माको अगुवाईलाई, पवित्र आत्माको कार्यलाई स्वीकार गर्न चाहनुहुन्न भने उहाँले तपाईलाई भर्नु भएर मात्रै पनि केही फाइदा छैन। एकपटक एउटा विचार गर्नुहोस्, एउटा कपमा खालि माथिबाट पानी भरेको भरै छ, तर त्यो भरेको पानी चाहिँ कतै प्रयोग भइरहेको छैन भने त्यहाँ के हुन्छ? त्यो कपमा जति छ त्यो प्रयोग पनि हुँदैन र त्यसमा हालिरहनु, त्यसमा खन्याइरहनुको कुनै अर्थ पनि हुँदैन। के हुन्छ? त्यो पोखिन्छ। तर जब एउटा कपमा पानी हालिन्छ र त्यसलाई चाहिँ पिउनको निम्ति वा फुलमा हाल्नको निम्ति वा कुनै कुरा पखाल्नको निम्ति यदि त्यसलाई खर्चिन्छ भने फेरि त्यो कप खाली हुन्छ र फेरि त्यहाँनिर चाहिँ के हुन्छ? पानी हाल्न सुरु हुन्छ। फेरि त्यो कपले चाहिँ पानीलाई लिन्छ। हो, हाम्रो जीवनमा पनि त्यस्तै हो। हामीलाई पवित्र आत्माले दिनुभएको ती सबै जति पनि सम्पत्ति छ हैन, उहाँका दानहरू, उहाँका आशिषहरू, उहाँको कार्यहरूलाई यदि हामी प्रयोग गर्छौँ भने उहाँले फेरि हामीलाई अझ थप्नुहुन्छ, अझ उहाँले भर्नुहुन्छ। हामी फेरि त्यसलाई प्रयोग गर्छौँ, उहाँले फेरि भर्नुहुन्छ। अनि त्यो काम हामीले पवित्र आत्मालाई गर्न दिनुपर्छ। आज हामीले हेर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा पवित्र आत्माको निम्ति कस्तो स्थान छ र पवित्र आत्मालाई हामीले एउटा सहयोगी, एउटा सहायताको रूपमा हामीले लिएका छौँ कि छैनौँ। अझ म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पवित्र आत्मामा कति भर पर्नुहुन्छ? तपाईँ उहाँका आज्ञाहरू कति पालना गर्नुहुन्छ? र अर्को कुरा, हामी धेरै जसो पवित्र आत्माको काम परमेश्वरको वचनद्वारा हामीमा पुरा भइसकेको पनि देख्छौँ हामी हैन। हामीलाई मुक्तिको समयमा पापको सम्बन्धमा कायल गर्ने समयदेखि लिएर हामीलाई आउने दिनमा प्रभुले लिन आउनुहुन्छ र त्यो बीचमा मुक्तिदेखि प्रभुले लिन नआउन्जेलसम्म अथवा हामी स्वर्गमा हामी यो शरीरलाई नत्यागुन्जेलसम्म, स्वर्ग नगइन्जेलसम्म पवित्र आत्मा सहायकको रूपमा हुनुहुन्छ भन्ने कुरालाई त बाइबलमा हामीले स्पष्टसँग उल्लेख गरिएको पाउँछौँ। हामीले त्यो कुरालाई उहाँको वचनमा पूरा भएको अथवा उहाँले गर्नुभएको हामी देख्न सक्छौँ। तपाईँले उहाँलाई अर्थात् पवित्र आत्मालाई यी तरिकाहरू जो आज हामीले हेऱ्यौँ, यी तरिकाहरूद्वारा तपाईँको जीवनमा गर्नुभएको कामलाई तपाईँले कसरी देख्नु भएको छ, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। आज जब तपाईँ यहाँबाट जानुहुनेछ, याद गर्नुहोस्, तपाईँको साथ साथमा जाने एक व्यक्ति हुनुहुन्छ।
परमेश्वर र उहाँको 3 व्यक्तित्व पिता पुत्र अनि पवित्र आत्मा उहाँहरू तीनैजना तपाईँको साथमा गइरहनु भएको छ। तपाईँ भित्र रहेर गइरहनु भएको छ। के तपाईँ उहाँलाई प्रयोग गर्न दिन चाहनुहुन्छ? के तपाईँ उहाँ चाहिँ तपाईँको सहयोगी बनोस् भनेर तपाईँ चाहनुहुन्छ? पवित्र आत्माको बारेमा प्रभु येशूले भन्नुभएको एउटा पदलाई हामी पढेर अनि हामी अन्त गर्नेछौँ। यूहन्ना 15 अध्यायको 26 पदमा भनिएको छ, तर जब यूहन्ना 15 अध्यायको 26 पद है, म त्यो पढ्नेछु। तर जब 15 अध्यायको 26 पद है, तर जब शान्तिदाता आउनुहुन्छ जसलाई म पिताका तर्फबाट तिमीहरू कहाँ पठाउने छु, अर्थात् सत्यका आत्मा जो पिताबाट निस्कनुहुन्छ, तब उहाँले, अब यो बुझ्नुहोस् ल, मेरो विषयमा गवाही दिनुहुनेछ। प्रभु येशूले भन्दै हुनुहुन्छ, जो शान्तिदाता आउनुहुन्छ, जो सहायक आउनुहुन्छ तिमीहरू भित्र, तिमीहरूमा, उहाँले चाहिँ मेरो विषयमा गवाही दिनुहुन्छ। आज धेरै क्रिस्चियनहरूले चाहिँ पवित्र आत्माले येशूको बारेमा गवाही दिइरहेको व्यवहार देखाउँदैनन्, तर उनीहरूले चाहिँ उनीहरूको आफ्नै बारेमा गवाही दिइरहेको जस्तो गरेर देखाउँछन् उनीहरूले। अनि परिणाम जहिले पनि नकारात्मक छ। उनीहरूको प्रतिक्रिया, उनीहरूको जीवनमा देखिएको परिणामहरू जहिले पनि नकारात्मक छ। त्यहाँनिर वचनअनुसार छैन, परमेश्वरको इच्छाअनुसार छैन। तर यदि हामीले पवित्र आत्मा हामीभित्र हुनुहुन्छ र पवित्र आत्माले चाहिँ हामीलाई येशूको बारेमा गवाही दिनुहुन्छ, उहाँको वचन सिकाउनुहुन्छ र यसमा डोर्याउन हामीलाई दिनुहुन्छ भनेर हामी बुझ्छौँ भने हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिहरू आए तापनि हामीलाई चाहिँ प्रभुले छोड्नुहुन्न र हामी उहाँलाई हेरिरहन सक्छौँ, उहाँमा भर पर्न सक्छौँ र उहाँमा हिँडिरहन सक्छौँ। तपाईँ उहाँमा कति भर पर्नुहुन्छ है? हुन्छ, म यति नै राख्नेछु। हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि हामी बाँकी भागमा पनि अगाडि बढ्नेछौँ। धन्यवाद छ पिता, तपाईँ प्रभुले तपाईँको आत्मा जो हामीलाई दिनुभएको छ, हामीलाई सहायताको निम्ति दिनुभएको छ। हामीलाई तपाईँ हाम्रो जीवनमा सहयोग पुगोस् भनिकन प्रभु तपाईँले आफ्नो आत्मालाई दिनुभएको छ, ताकि हामी यो संसारमा टुहुरो नरहौँ, एक्लो नरहौँ र हाम्रो जीवनमा तपाईँको इच्छा अनि तपाईँको चाहनालाई, तपाईँको कार्यलाई पुरा गर्नको निम्ति हामी सफलतापूर्वक हामी तपाईँको महिमा हुने प्रकारको, तपाईँको सिद्ध इच्छालाई पुरा गर्ने प्रकारको काम गर्न सकौँ भनेर तपाईँले हामीलाई डोर्याउनको निम्ति तपाईँको आत्मा दिनुभयो प्रभु। हामी धन्यवाद भन्दछौँ प्रभु। हामीले प्रभु आज हेरेका ती विभिन्न पदहरूमा स्पष्टसँग हामीले सिक्न पायौँ कि पवित्र आत्माले हाम्रो जीवनमा वास्तवमै धेरै धेरै काम गरिरहनु भएको छ। तपाईँ हाम्रो सहायक हुनुहुन्छ। तपाईँ पवित्र आत्मामा हामी भर पर्न सक्छौँ र तपाईँमा मात्रै हामी भर पर्न सक्छौँ। प्रभु धन्यवाद छ तपाईँको वचनको निम्ति। हामीलाई एक्लो महसुस हुन नदिनुहोस्, हामीलाई तपाईँ प्रभुको साथ छ भनिकन हामी सदा हामी तपाईँमा हामी हेरिरहन सकौँ, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँको वचनको निम्ति। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन।